Everyone, welcome back to our another video. अनि आज चाहिँ मैले तपाईहरुको लागि एक्सर्ट एकदमै पपुलर गनहरु लिएर आएको छु जुन चाहिँ तपाईले देख्न सक्नुहुन्छ हामीसँग तीनटा भेराइटीमा छ अहिले चाहिँ हेर्नुस् त यो भयो फर्स्ट वान है टर्बो फायर्स 66 फिट अप टु 20 मिटर सम्म चाहिँ यसको रेन्ज छ भने अर्को छ एक्सर्ट जुरुको है टर्बोकै हो यो चाहिँ अलिक एडभान्स हो त्यो भन्दा पनि सबभन्दा बिगेस्ट वान तर यिनीहरू दुईटा उस्तै हो त्यो चाहिँ यो रेन्जको छ यो म तपाईलाई अनबक्स गरेर देखाउने छु है त सो आर यु गाइज इन्ट्रेस्टेड मसँग चाहिँ अलरेडी मैले कुन अनबक्स गर्ने भनेको थिएँ तपाईँलाई त्यो चाहिँ अलरेडी मसँग छ मेरो हातमा तपाईँले देख्न सक्नुहुन्छ यसको लुक्स हेर्दा कति कुल छ है सो यो चाहिँ म तपाईँलाई अनबक्स गरेर देखाउने छु सो यु गाइज इन्जोय सो एज यु क्यान सी गाइज मैले चाहिँ यो हजुरको यो कभरहरू सबै निकालेर यसको सबै अनबक्सिङ गरिसकेको छु यो चाहिँ फिट गर्नलाई रेडी छ हामीसँग चाहिँ यसको तीनटा पार्टहरू हुन्छ एउटा भयो मेन गन भयो अर्को भयो यो बुलेट जाने पार्ट म्यागजिन भयो अर्को हुन्छ हामीसँग यो बुलेटको कभरै म्यागजिनको माथिको कभर है यसलाई चाहिँ हामीले एसेम्बल गर्नुपर्ने चाहिँ एसेम्बल गरिसकेपछि एउटा कम्प्लिट एक्सर्ट गर्नुपर्छ ल म तपाईँलाई एसेम्बल गर्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ के हुन्छ भने हामीले त्यसलाई चाहिँ प्रेस गरेर यसलाई यस्तो तान्नुपर्ने हुन्छ जति लोड गर्दै जान्छु यो तपाईँले देख्नु सक्नुहुन्छ घुम्दै गएको लोड हुँदै घुम्दै गोली घुम्दै जाने हुन्छ अन्त सुट गर्दाखेरि एक एकवटा गोली जाने हुन्छ तपाईँहरूले यसको चाहिँ दुईवटा पार्ट हुन्छ एउटा हुन्छ माथि अप्पर पार्ट अर्को लोवर पार्ट हुन्छ अप्पर पार्टमा लगेर चाहिँ हामीले माथिको साइडबाट बुलेट जान्छ माथिको बुलेटलाई सुट गर्छ चाहिँ लोवर पार्टमा चाहिँ तलको बुलेट गर्छ यसले एज यो विस हजुर जसरी पनि गर्न सक्नुहुन्छ अनि अर्को रहेछ यसको यो बुलेटको माथिको पार्ट म्यागजिनलाई सुट गर्ने पार्ट सो गाइज हाम्रो तिनटै गन हामीसँग यो आइसकेको छ ल सो हामीसँग तिनटै गन हामीसँग अहिले आइसकेको छ र एज यु क्यान सी यो दिस इज आवर यल्लो अलि ठुलो साइजवाला लुक्स हेर्नु दिस इज आवर सानोवाला ल सो या दुवै गनहरू हेर्दा क्या मास्टर छ गाइज है हेर्दा लुक्स यसको लुक्स वाइज कुरा गर्नुपर्छ र हाम्रो यसको लुक्स वाइज कुरा गरौँ है अनि यसको पर्फर्मेन्स हामीलाई जज गर्छौँ ल सो लुक्स वाइज कुरा गर्नुपर्दा चाहिँ हाम्रो यल्लोको भयो एन्ड यो हाम्रो व्हाइटको कलर चाहिँ कलर डिफ्रेन्ट भयो नि अरू सबै कुरा सेम देखिन्छ ल अरू सबै जे अरू डिफ्रेन्ट भने यो दुइटाको कलर चाहिँ डिफ्रेन्ट भयो अरू सबै सेम देखिन्छ यसमा तपाईँको $100 बुलेट लाग्छ भने $100 बुलेटै हुन्छ भने यसमा कतिवटा पढ्नु छ भने चाहिँ हेरेर सो काउन्ट भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 9 यसमा 19 वाला 19 into 2 ओके सो तपाईँको टोटलमा 38 वटा बुलेट जाने हुन्छ एकचोटिमा एक बुलेटमा ल भनेपछि तपाईँको बब्बाल फाइटिङ गर्नु मिल्छ ल सो तपाईँको यो दुईटा एक्सर्ट गनहरू चाहिँ अलिकति मन्स्टर ट्राई छ ल एन्ड यसको डिफ्रेन्सको अझै के डिफ्रेन्स कुरा गर्नुपर्दा यसको कलर मेन डिफ्रेन्स हो अरू सब सेम छ क्या यसको वेट पनि सेम छ होइन तर योभन्दा यो राइट भन्दा अलिकति लेफ्ट यल्लोवाला अलिकति स्लाइटली हेभी छ जस्तो छ होइन गाइज होइन मलाई लागेसम्म यस यो यल्लोवाला अलिकति हेभी छ आई डोन्ट नो रिजन के हो यसको हामी पावर उसको बुलेट पावरहरू पछि चेक गर्छौँ है सो अब हामी यसको कम्पेयर गरौँ ल सो यो हाम्रो सानो एक्सर्टको चाहिँ कम्पेयर गर्नुपर्दा यो अलिकति लाइट वेट छ कलर सेम भयो पनि तर यसमा चाहिँ कतिवटा बुलेट लाग्छ भन्दा चाहिँ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 and order त आइ फेरि ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 सो चाहिँ 29 वटा हुँदो रहेछ टोटल बुलेट्स राख्ने होलहरू ल सो यसमा 29 बुलेट्स हुन्छ यसमा 38 वटा बुलेट्स हुन्छ सो बेसिकली यसो भन्दा यसमा अलिकति बुलेट थोरै लाग्ने नै भयो है साइज पनि थाहा देख्नुभयो प्लस एज माई एजुम्सन एज पर माई एजुम्सन होइन साइजको कुरा गर्नुपर्दा साइजको हिसाबले कुरा गर्नुपर्दा यो धेरै यो हाम्रो यल्लोवाला छ नि अर्को ठुलोवाला हो यो अलिकति पावरफुल होला योलाई छोडेर र यसमा चाहिँ के एउटा राम्रो पोजिटिभ राम्रो कुरा के छ भने चाहिँ होइन गाइस यसो चाहिँ हामीले तपाईँको यहाँ एम गर्न मिल्ने बनाएको छ क्या हामीलाई चाहिँ एम गर्न मिल्ने एम छ नि एम गर्ने यो राख्दा छ क्या विच इज भेरी गुड तर यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्न केही पनि छैन चिन्दै छैन आफैले एम गर्नुपर्छ तर यसमा चाहिँ यहाँ क्लिक गरेर चाहिँ एम गरेर हान्न पाइन्छ क्या एकदमै एक्युरेट सर्ट्सहरू कनेक्ट हुन्छ ओके यसलाई 1 बाई 1 यसको सुटिङ पावर चेक गरौँ नि त कसको कुन चाहिँ धेरै पावरफुल छ ल तर पर्सनली भन्नुपर्दा मलाई यो यल्लो चाहिँ मन पऱ्यो यसमा हेर्नु न मन्सरवाला क्या टक्क यल्लो र ब्लू अरेन्ज क्या राम्रो देख्यो क्या वेपन देखाउन जाँदैछ विच इज यो यल्लो कलरमा छ सो दिस इज एक्सर्टको जुरु एक्सर्टको सेकेन्ड भर्जन 100 पिस यसमा तपाईँको सेम अगाडि जस्तो यसमा 100 पिसहरू हुन्छ है यल्लो यस्तो बुलेट्सहरू यल्लो हुन्छ या कन्ट्रोल सबै म्यानुअल आफै गर्नुपर्ने हुन्छ लाइक दिस सो या दिस इज आवर गन अनि यसमा चाहिँ तपाईँ लाग्ने भनेको यसमै यो हाम्रो लोड गर्नेवाला यो चक्र हुन्छ सो यसलाई हाल्दा तपाईँले के गर्नुपर्छ भन्दा चाहिँ हाम्रो यहाँ एउटा यो बटन देख्दा छ नि यो बटन हो यसलाई प्रेस गर्ने टाइट गर्ने अनि यसको चाहिँ यसको अलि चुच्चो पार्ट छ नि हो यसलाई चाहिँ हामी यसरी अगाडि पालमा छिराउने यसरी छिरेपछि यसलाई लक हान्दिने यसरी सो बल्ल यो मजाले अटिसकेको छ है सो तपाईँको यो हाल्ने बेला चाहिँ के हुन्छ तपाईँले यो जब लक कक गर्छ नि यसरी यो रोटेट हुनुपर्छ कि यो रोटेट भयो भने चाहिँ बल्ल बुझ्ने कि तपाईँको यो मजाले बस्न यो मतलब यो मजाले ब्यालेन्स गरेर बसेको छ भनेर बुझिन्छ ल सो या अलिकति वेटी छ हेर्दा लुक्स राम्रो छ डिफ्रेन्ट कलर बवाल छ सो अब हामीलाई म तपाईँलाई यिनीहरू चलाएर पनि देखाउँछु सो अहिले चाहिँ बेसिक कुराहरू यसको कुराहरू र यसमा अगाडि देखाएको जस्तो यसमा तपाईँको दुईवटा बुलेट राख्ने ठाउँ हुन्छ कि एउटा माथिको एउटा तलको होइन सो तपाईँको माथिको गोली हान्न चाहिँ यो यो माथि हुन्छ है सो माथि गयो भने चाहिँ माथि यो फर्स्ट रोमा भएको बुलेट्सहरू त जाँदा नै तल गर्छ सेकेन्ड रोको बुलेटहरू सुट हुने गर्छ ल सो यस यसो तपाईँको एलियन बानी गर्दा जस्तो देखिन्छ हो आई गेस होइन तै पनि यसै गर्नु हो या दिस इज सो हाम्रो नेक्स्ट गन छ यो चाहिँ एक्सर्ट हो यो पनि एक्सर्टको एउटा सानो गन हो तर यसमा चाहिँ अलिकति सानोवाला फर्म हो क्या यसमा चाहिँ अलिकति डिफ्रेन्ट छ के डिफ्रेन्ट यसको सेप एन्ड साइज डिफ्रेन्ट छ है सो त्यहाँदेखि एकछिन यसको यो पनि खोल्नु पर्ने रहेछ म खोलेर देखाउँछु ल सो सबको चाहिँ यसमा चाहिँ एम गर्नको लागि यो पनि हुन्छ ल एम गर्नको लागि सो यस्तो एम पनि हाल्न पाइन्छ ल
सो हजुरले देखाएको सबै गनमा चाहिँ तपाईँको ब्याक साइडबाट कक गरिन्छ भने यसमा चाहिँ कक गर्ने तरिका अलिकति फरक हुन्छ र यसमा चाहिँ तपाईँको के हुन्छ भने यो हाम्रो छ नि बुलेट साङ्ने भाँडा हो यो चाहिँ हामीले निकाल्न मिल्दैन सो यसलाई कक गर्ने तरिका भनेको तपाईँको यहाँबाट होइन कि यहाँबाट गर्नुपर्ने हुन्छ क्या सो यसलाई कक गर्न सो गाइज दिस इज आवर ब्याक सट अगेन्स्टमा हामीले बुलेट्स हालेर हेर्छौँ ल कतिको पावर हान्छ अरे ल उसको बुलेट्सको बक्स थियो हाम्रो कहाँ यहाँ चाहिँ सो म चाहिँ 3-4टा मात्र बुलेट्स हाल्छु ल जाना नदेऊ सो मैले अहिले 2टा मात्र हालेको छु ल सो यसको हाम्रो बल्ल बुलेट चाहिँ ठिक ठाउँमा आइपुगेको छ ल सो भने हल्दै किन हो सो गाइस सो हेरौँ न त नि सुटिङ पावरहरू हेरौँ ल कुन चाहिँ धेरै पावरफुल छ सो गाइस अब हामी यसको सुटिङ पावर कस्तो चेक गर्न लाग्छ हामी फर्स्टमा ट्राई गर्नेवाला छौँ दिस यल्लो ठुलोवाला एक सर्ट र सानोवाला यो एक सर्टको कम्पिटिसन गर्न जाँदैछौँ सो सानो भन्नाले चाहिँ हो है गाइज ल म राम्रोसँग यसको है ओके हामी यसलाई गर्छौँ ल अब हामीले हाम्रो एमको लागि चाहिँ त्यो हाम्रो ककको छ नि हो ब्याडमिन्टन ककको त्यसको सेल छ हामीसँग यसको गर्छौँ ल फर्स्टमा हामी ठुलोबाट ट्राई गर्छौँ ल ओके सानो हान्नु हजुर देखिसक्नुभयो यसको यो हाम्रो ठुलो भन्दा नि सानोको चाहिँ अलिकति धेरै पावर भएको जस्तो मलाई फिल भइरहेको छ एज कम्पेरिजन होइन आज हामीले ठुलो र सानोमा यो दुईटामा अगाडि देखाउनु त ओके यो दुईटामा हाम्रो सानो चाहिँ अलिकति पावरफुल र अलिकति इजी टु युज भन्ने कुरा प्रुभ भएको छ है अब हामी अर्को दुईटा ठुल्ठुलो युज गर्छौँ टेस्ट गर्छौँ ल ओके गाइज अब चाहिँ हामी दुईटा सेम टेस्ट गर्न जाँदैछौँ है दुईटा सेम टेस्ट गर्न जाँदैछौँ होप यसमा दुईटामा चाहिँ कुन चाहिँ राम्रो छ ट्राई गरौँ ल आज बुलेट हाल्छौँ हामी नाइस ल सो है यो चाहिँ हाम्रो यल्लोको ल वाइट वान है त हो यो माथिको लेयरको रिङमा भएको बुलेट्सहरू चाहिँ अलिकति स्लो हुँदो रहेछ है अलिकति स्लो है पावर है स्लो तर यो हाम्रो सेकेन्डमा छ नि यसमा यो सेकेन्डमा लगाएको हाम्रो यो पालमा चाहिँ राखेको बुलेट चाहिँ अलिकति पावरफुल जाँदो रहेछ क्या तर यो दुइटामा पावर सेम छ है सेम छ सो सेम छ भने चाहिँ गाइज एउटा के भन्दा चाहिँ दुइटाको कलरमा त डिफ्रेन्ट छ दुईवटाको वर्किङ चाहिँ सबै सेम होला सो गाइज यति नै हो गाइज तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है तपाईँहरूको कमेन्ट हामी पढ्नेछौँ अनि नेक्स्ट भिडियोमा चाहिँ हामी तपाईँहरूलाई फेरि पनि भेट्नेछौँ अहिलेको भिडियोमा चाहिँ हामीसँग रहेको एक्सर्टहरूको कलेक्सन जुन ठुल्ठुलो कलेक्सन चाहिँ हामीले देखाइहाल्यौँ हजुरहरूलाई अरू के को हेर्न मन छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ टिल देन गाइज स्टे सेफ बाई बाई